छ अनि आजको दिनमा परमेश्वरले हामीलाई आजको दिन यो अवसर परमेश्वरले दिनुभएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको विश्रामको दिन फेरि पनि परमेश्वरले हामीलाई आजको दिनमा यसरी फेरि पनि उहाँको सेवामा सहभागी हुनलाई सहायता गर्नुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि प्रार्थना गर्नेछौँ आजको दिनमा आजको सबै सेवा हामी दुईजना भेला भएको छ अनि परमेश्वरको नाउँमा हामी प्रार्थनाद्वारा आजको सेवालाई सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यहाँलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर पितालाई आजको दिन तपाईँ परमप्रभुले हाम्रो निम्ति दिनुभएको छ प्रभु। अनि आजको दिनमा हामीलाई फेरि पनि यो समयमा हामी प्रत्येकलाई सेवामा सहभागी हुनलाई सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। हामी जतिजना आज यसरी सेवामा भेला भएको छौँ हामी प्रत्येकलाई तपाईँको हातमा राख्छौँ। अनि जतिजना प्रभु आउन सक्नु भएको छैन, विविध अवस्थाहरूले परिस्थितिहरूले गर्दा तपाईँ परमेश्वर जान्नुहुन्छ अनि हरेकलाई तपाईँको हातमा राख्छौँ। तपाईँको शान्ति सुरक्षामा तपाईँको उपस्थितिमा हरेकलाई सहायता गर्नु धन्यवाद छ। हामीलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नु। तपाईँको उपस्थिति हाम्रो हृदयमा रहेर हामीले गाउने गान भजन वचन सबै कुरामा तपाईँले सहायता गर्नुभएको छ भन्दै समय छोटो बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रहमा आउँछ यसो प्रभुको छ पवित्र नाममा, आमेन। हुन्छ, यहाँहरूलाई स्वागत छ फेरि पनि। जय मसी अनि नमस्ते। आउनुहोस् हामी आजको सेवालाई सुरु गर्नेछौँ। एक दुईवटा कोरसहरू गाउँदै अनि सुरु गर्नेछौँ। जीवनको नदी बनाउनु प्रभु मेरो जीवनको नदी बनाउनु प्रभु मेरो मलाई जाने गराउनु बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा पिताको लागि भजनलाई पनि हामीले गाइसकेका छौँ। अनि यो समयमा फेरि पनि हामी अर्को भजनलाई यो समयमा गाउन गइरहेका छौँ परमेश्वरको महिमाको निम्ति। यसलाई पनि हामी गाउँछौँ।
उहाँले जीवन पाएको छन्। हाम्रो सबै दुःख कष्टहरूलाई लिनुहुने येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो पाइलाहरूलाई नक्षत्रलाई दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। हाम्रो पीर चिन्ता सबै कुरालाई लिनुहुने उहाँ नै हुनुहुन्छ। हाम्रो शिरलाई तेलले अभिषेक गर्ने पिता उहाँ नै हुनुहुन्छ। हामी फेरि पनि भजन फेरि गाउनेछौँ। उहाँले मेरो हाम्रो हरेक दिन प्रतिदिनको काममा उहाँ रहनुहुन्छ। अनि साँच्चै नै हाम्रो हरेक अवस्था, हाम्रो दुःख परिस्थिति सबै कुरामा प्रभु येशू हाम्रो साथ हुनुहुन्छ। उहाँले वचनमा भन्नुहुन्छ हाम्रो हरेक अवस्थामा, हाम्रो अन्त्यसम्म नै उहाँ हाम्रो साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद जनाउँछौँ परमेश्वरलाई। उहाँको उपस्थिति हाम्रो जीवनमा रहेकोले गर्दा हामीले आज जीवन पाएका छौँ। तपाईँको प्रेमको कारणले गर्दा हामीले अनुग्रहले गर्दा हामीले यो जीवन पाएको छ ताकि हाम्रो जीवनलाई तपाईँको इच्छा अनुसारले चलाउन सकौँ। कतिपय अवस्थाहरूमा हामी तपाईँ परमेश्वरलाई भुलिराखेको हुन्छौँ, किन हाम्रो आफ्नै कामले गर्दा, आफ्नो परिस्थितिले गर्दा प्रभु हाम्रो व्यस्तताले गर्दा हामी तपाईँलाई बिर्सिराखेको हुन्छ पिता। तर जस्तो सुकै अवस्थामा पनि तपाईँ प्रभुले हामीलाई छोड्नु भएन। प्रभु वचनमा लेखेको छ कि पत्रुसले पनि तपाईँको विरुद्धमा प्रभु इन्कार गरेको थियो, तै पनि त प्रभुले आफ्नो दासलाई, आफ्नो छोरालाई जुन प्रेम फेरि पनि गर्नुभयो प्रभु, त्यसको लागि धन्यवाद। दाउदले पनि प्रभुलाई तपाईँको वचनलाई बिर्सेको थियो पिता। ऊ आफ्नै इच्छामा हिँडेको थियो, तै पनि त प्रभुले आफ्नो छोरालाई त्यो आशिष दिनुभयो प्रभु। ओ प्रभु हामीलाई पनि त्यही मानिसहरू जस्तै गरिकन हाम्रो हरेक गल्ती, अपराधहरू, पापहरूबाट प्रभु हामीलाई क्षमा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको चरण माग्दछौँ, हामीलाई लिनुहोस् अनि सहायता गर्नुभएको छ। ओ हालेलुया, धन्यवाद दिन्छ प्रभुलाई सबै कुराको लागि। तपाईँ प्रेमिलो अनुग्रही परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा आएर प्रभु हाम्रो हरेक सिचुएसनलाई, हाम्रो परिस्थितिलाई, हाम्रो समाजलाई प्रभु, हाम्रो घर परिवारलाई, हाम्रो देशलाई, हाम्रो राष्ट्र, हाम्रो संसारलाई नै प्रभु माया गरेर आफ्नो पुत्रलाई प्रभु त्याग गर्नुभएको लागि धन्यवाद छ प्रभु। त्यो प्रेम, त्यो कचौराहरू कसैले पनि पिउन सकेन प्रभु। त्यसले आफ्नै पुत्रद्वारा हामीलाई त्यो सबै कष्टहरूबाट, दुःखबाट प्रभु छुटकारा दिनुभएको लागि धन्यवाद छ प्रभु।
तपाईँको प्रेमहरू मानिसहरूले जान्दैन बुझ्दैन प्रभु। मानिसहरूलाई पनि तपाईँको हातमा राख्छु, तपाईँले सहायता गर्नुभएको होस्। त्यो मानिसहरूको शरीरलाई पनि उहाँहरूको पाइलाहरूलाई पनि प्रभुले धोएर प्रभु शुद्ध र पवित्र गराउनु भएको छ। धन्यवाद छ। जसरी हाम्रो हृदयलाई पनि तपाईँ प्रभुसँग लिनुहुन्छ प्रभु, हाम्रो हृदयलाई तपाईँले परिवर्तन गर्नुहुन्छ। त्यसै गरिकन प्रभु हाम्रो सबै कुराहरू हामी तपाईँलाई तपाईँको चरणमा राख्दछ प्रभु, तपाईँले लिनुहोस् हामी सहायता गर्नुभएको छ। हालेलुया, धन्यवाद हो प्रभु। तपाईँ जस्तै तपाईँलाई तृष्णा गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् प्रभु। तपाईँको चरणमा आउँदछौँ, हामी हरेकलाई तपाईँले सहायता गर्नुभएको छ प्रभु। हाम्रो हृदय, हाम्रो जीवन जिउँदो बलिको रूपमा हामी तपाईँलाई सुम्पिन चाहन्छ प्रभु। तपाईँले हामीलाई लिनुहोस्, तपाईँको इच्छा अनुसारको बनाउनुहोस् प्रभु। जस्तै एउटा कुम्हारले एउटा माटोलाई जुन प्रकारको जुन साइजको बनाउन चाहन्छ प्रभु, त्यसै गरिकन प्रभु तपाईँले पनि हामीलाई तपाईँको इच्छा अनुसारको जिउने व्यक्ति हामीलाई बनाउनुहोस् प्रभु। हामी तपाईँको चरणमा आउँदछौँ, धन्यवाद तपाईँलाई सबै कुराको निम्ति प्रभु। यो हर बिन्ती पुकार प्रार्थना तपाईँको हातमा राख्छौँ अनि यो छोटो बिन्ती अर्को बिन्ती तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह माग्छु येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। यहाँ समय बस्न सक्नुहुन्छ। यसमा हामी भेटिका एउटा भजन हामी गाउनेछौँ, त्यसपछि लगतै वचनको सभा हामी समयमा जानेछौँ। अनि भेटेको समयलाई हामीले भजन गाइसकेका छौँ अनि बाँकी समय हाम्रो वचनको समय बाँकी कुराको लागि म हाम्रो आदरणीय सन्देश दाइलाई दिन चाहन्छु। उहाँ आएर यो समय बाँकी समय लिनुहुनेछ। फेरि पनि यहाँलाई धन्यवाद तथा सबैलाई जय मसी। अनुसार हामी आज चाहिँ हामीले उपदेशकको पुस्तक 3 अध्यायबाट हामी हेर्नेछौँ। यो 3 अध्यायको पुस्तक यो पद पढ्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा कथा सुनाउँछु। कथा छ एकदमै गहकिलो कथा छ। यो चाहिँ कस्तो भनेदेखि सायद तपाईँहरूले पहिला नसुन्नु भएको हुनसक्छ, होइन? सुन्नुभएको छ भने राम्रोसँग सुन्नुभयो भने अझै तपाईँहरूलाई एकदमै असल हुन्छ। आजको कथामा चाहिँ यस्तो छ, एकजना व्यक्ति छन् अनि उनलाई चाहिँ एउटा ब्याङ्कबाट फोन आउँछ। होइन, ब्याङ्कबाट फोन आएपछि उनलाई तपाईँको खातामा चाहिँ एकजना मान्छेले 1,40,00,000 चाहिँ नेपाली दर भनौँ, कुनै पनि जस अलिक पैसा अलिक ठुलै पैसा हुनु, त्यो व्यक्तिको लागि चाहिँ त्यो पैसा चाहिँ एकदम ठुलो पैसा हो। 1,44,00,000 को कुरा गर्नु नेपाली भनौँ, नेपाली 1,44,00,000 चाहिँ उसको खातामा चाहिँ हालिदिने भयो कुनै व्यक्तिले, होइन? अनि त्यो पैसा पाउने जुन व्यक्ति छ नि त्यो व्यक्तिले चाहिँ एक दिनमा नै त्यो पैसा चाहिँ सघाउनु पर्ने, सबै चाहिँ त्यो प्रयोग गर्नु भन्नाले त्यो पैसालाई चाहिँ सघाउनु पर्ने अवस्था भयो। भन्नाले त्यो मान्छेले चाहिँ त्यसरी उसलाई चाहिँ एउटा हुन्छ नि एउटा तपाईँले चाहिँ त्यति यो दिनभरिमा चाहिँ तपाईँले सघाउनुपर्छ, एक दिन सघाउनुपर्छ भनेर अनि उसलाई त्यो पैसा दियो र उनले चाहिँ यताउति गरेर पैसा सकाए। अर्को दिन पनि त्यस्तै उनलाई त्यति नै पैसा 1,40,00,000 को दरले चाहिँ अर्को दिन पनि त्यसरी नै पैसा उनलाई दिए अनि लगातार उनलाई दिँदै गरे। अनि लगभग केही समयसम्म लगातार दिँदाखेरि चाहिँ जुन पैसा पाउने व्यक्ति छ नि पैसा पाउने व्यक्तिलाई चाहिँ एकदमै मनमा कस्तो लाग्यो भनेदेखि चाहिँ
यो पैसा यसरी मेरो यसरी 1,44,00,000 दरले मैले सधैँ प्रत्येक दिन पैसा पाउँदाखेरि त मैले कसरी यो पैसालाई चाहिँ हैन मसँग त त्यत्रो पैसा भएको मान्छे त म होइन, तर पैसा त मैले पाएँ, तर यो यसरी नै सधैँभरि मैले पाउनु लाग्यो भनेदेखि चाहिँ मेरो बानी पर्ने हो कि होइन, त्यो पैसा मास्ने बानी हुन्छ नि होइन, पैसा नै मास्ने बानी जस्तो हुने हो कि भनेर मनमा चाहिँ एकदमै पीड लागेको हुन्छ। अनि उनले लगाइसकेपछि अनि त्यस्तो लगाइसकेपछि उनलाई चाहिँ अनि के अलि कसरी गर्ने यो कसरी त्यसलाई चाहिँ यो पैसालाई चाहिँ अब प्रत्येक दिन चाहिँ 1,44,00,000 भने त ठुलो पैसा, उसको लागि धेरै, उसले कहिले पनि खर्च नगरेको त्यस्तो, अनि दिनदिनै आउँछ पैसा त होइन, दिनदिन आउँछ, दिनदिनै सक्नुपर्ने हुन्छ। अनि उनको मनमा चाहिँ एकदमै त्यस्तो लागिसकेपछि चाहिँ उनलाई एकदमै मेरो बानी पर्ने हो कि भने त्यस्तो खालको पिर हुँदै अनि त्यो कुरा चाहिँ यहाँसम्म हाम्रो जीवनमा चाहिँ 1,44,00,000 जुन छ त्यो चाहिँ कस्तो भनेदेखि 1440 हो होइन, 1440 मिनट हो कि होइन। प्रत्येक व्यक्तिलाई दिनमा 1440 मिनट चाहिँ दिएको हुन्छ, तर हामीले कस्तो प्रकारले चाहिँ त्यो समयलाई, त्यो मिनटलाई, त्यो समयलाई चाहिँ कसरी पुरा गरिरहेका छौँ त्यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। तपाईँले कसरी बिताइरहनु भएको छ, तपाईँले पाएको त्यो जुन 1440 मिनटलाई चाहिँ तपाईँले कस्तो प्रकारले पुरा गरिरहनु भएको छ, कसरी चाहिँ बिताउनु भएको छ, कसरी बिताउनु भएको, दिनभरिमा चाहिँ के गर्नुहुन्छ, त्यो कुरालाई चाहिँ यहाँनिर यो कुरालाई अलिक विशेष कि हाम्रो जीवनमा त्यो एकदमै बहुमूल्य समय छ। त्यो समय चाहिँ हामीलाई परमेश्वरले होइन प्रत्येक व्यक्तिलाई चाहिँ त्यो 1440 मिनट चाहिँ हामीलाई दिनुभएको छ। त्यो समयलाई चाहिँ हामीले कसरी पुरा गरिरहेको छौँ। अनि आजको वचनमा चाहिँ के छ भनेदेखि मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि समय चाहिँ महत्त्वपूर्ण हुन्छ, पुरा हुन्छ भनेर भन्न खोजेको। आजको वचनमा चाहिँ 3 अध्यायमा तपाईँ हेर्नु भने त्यहाँनिर के रहेछ भनेदेखि उपदेशको 3 अध्यायमा प्रत्येक कुराको लागि समय छ भनेर लेखेको छ यहाँनिर। अनि सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ भने उखेल्ने एउटा समय, मार्ने एउटा समय छ भने निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ, ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय, काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ, परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशीष दिनुभयो। अघि मैले तपाईँलाई भनेको त्यो जुन 1440 मिनट चाहिँ प्रत्येक व्यक्तिलाई परमेश्वरले दिनुभएको छ, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे ठुलो जातिको मानिस होस्, चाहे सानो जातिको मानिस हो होइन। आजभोलि जातिको कुरा गरिन्छ होइन, यो विभिन्न कुराहरू छन् होइन। त्यसले गर्दाखेरि यो हरेक कुराहरू चाहिँ प्रत्येक मान्छेलाई चाहिँ, प्रत्येक व्यक्तिलाई, सृष्टि गरिएको हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो समय दिनुभएको छ, सबैलाई सित्तैमा दिनुभएको छ। अनि त्यो समयलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ प्रत्येक समयको चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ टाइमहरू चाहिँ हामीले, जस्तै हामीले आज यसरी भेटिरहेका छौँ भनेदेखि कहिले चाहिँ भेटबाट फेरि छुट्ने समय पनि आउँछ होइन। एउटा परिचय हुने समय आउँछ भनेदेखि चाहिँ बिछोड्ने समय आउँछ। मान्छे बाँचिरहेको, अहिले हामी बाँचिरहेका छौँ, हाम्रो कुनै दिनमा चाहिँ हामी मर्ने त्यो समय पनि आउँछ। यो मान्छेको जीवनमा चाहिँ एउटा
के भन्छ यसलाई चाहिँ हुनै पर्ने एकचोटि हुन आउने कुराहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी कुन प्रकारले चाहिँ हामी के गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा आउँछ यहाँनिर। त्यसै कारण हाम्रो जीवनमा चाहिँ हामीले कस्तो खालको जीवन चाहिँ त्यो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहेका छौँ होइन। किनभने यस संसारमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ हामीले कहिलेकाहीँ समय जुन समयमा गर्नुपर्ने त्यो कुरा चाहिँ त्यो समयमा नगरेको कारणले गर्दाखेरि हामीले असफलता पाउने पनि गरिरहेका छौँ होइन हो किन। हामीले चाहिँ अब कुनै पनि इक्जाम दिन जानु छ भनेदेखि चाहिँ समयमा जान्दिन गएन भनेदेखि त्यो त गएन होइन। त्यो बेलामा चाहिँ इक्जाम त्यो हलमा बस्नै सकिएन भनेदेखि चाहिँ इक्जाममा फेल भइयो। अथवा हामीले चाहिँ कुनै पनि एउटा त्यस्तो खालको कुनै टाइम छ त्यो टाइममा चाहिँ हामीले गर्न सकिएन भनेदेखि चाहिँ हामी त्योबाट चाहिँ वञ्चित हुन सक्छौँ। त्यसै कारण गर्दाखेरि जस्तै हामीले अब 40 वर्ष कटिसकेपछि कोरिया आउँछौँ भनेर हुन्छ नि इन्डियामा हुँदैन नि होइन। त्यो एउटा समय हुन्छ। त्यो 14 वर्षभन्दा अगाडि 18 वर्ष पनि नलागेकोले चाहिँ कोरिया आउनु पाउँदैन मिल्दैन होइन। इन्डियन भिसामा आउनु मिल्दैन। 18 वर्षदेखि 40 वर्षभित्रको मान्छे मात्रै आउनु मिल्छ। यो चाहिँ कस्तो भनेदेखि एउटा त्यो समयको चाहिँ त्यहाँ हदबन्दी तोकिएको छ। सबैको आफ्नो आफ्नो समयहरू छन्। त्यसै कारण गर्दाखेरि हामीले हाम्रो जीवनलाई चाहिँ कसरी बिताइरहेका छौँ त्यो समयलाई चाहिँ कस्तो प्रकारले सदुपयोग गरिरहेका छौँ त्यो कुरालाई चाहिँ बुझ्नु जरुरी हुन्छ। यहाँ हामीले पढेको पदहरूमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर जन्मिने अनि मर्ने अनि रोप्ने र उखेल्ने समयहरू छ होइन। मार्ने समय पनि छ, निको पार्ने समय पनि छ, कहिलेकाहीँ भत्काउने समय पनि हुन्छ। जस्तै अहिले तपाईँ यहाँ वरिपरि देख्नुभयो भनेदेखि घरहरू भत्काइरहेको छ होइन। भत्काएर फेरि नयाँ फेरि बनाउने भत्काउने कुनै बेला समय आउँछ भनेदेखि त्यसलाई फेरि नयाँ चाहिँ त्यहाँ बनाउने समय पनि आउँछ फेरि होइन। त्यो सबैको समयहरू चाहिँ त्यसरी कहिले मजाले एकदमै राम्रोसँग बनाइन्छ भनेदेखि त्यसैलाई कसैले राम्रोसँग बनाइन्छ भनेदेखि त्यसैलाई कहिलेकाहीँ यसरी भत्काउनु पर्ने अवस्था आउँछ। यो सबै समयको चाहिँ आफ्नो आफ्नो समय छ जसलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ भएरै छोड्छ होइन। जस्तै मान्छेको जीवनमा अब हामीले व्यवहारिक जीवनमा खानाहरू खान्छौँ होइन। जस्तै 12 बजे खाना खाइसकेपछि 12 देखि 1 बजे खाना खाइसकेपछि खाना 1 बजेपछि फेरि खान सक्दैनौँ होइन। त्यो एउटा समय हुन्छ। त्यो समयमा नै गरियो भनेदेखि चाहिँ त्योभन्दा पछि चाहिँ फेरि बेसमय त्यो चाहिँ बेसमय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हरेक कुराको चाहिँ समयहरू छ। अनि हाम्रो जीवनमा चाहिँ अर्को कुरा चाहिँ हामीले बाइबलले हामी जहिले पनि बताइरहेको कुरा के भनेदेखि चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनु हुँदाखेरि चाहिँ ठिक समयमा आउनुभयो। उहाँ मानिसहरूलाई छुटकारा दिनको लागि, मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि, मुक्ति दिनको लागि, उद्धार दिनको लागि चाहिँ उहाँ ठिक समयमा मानिसहरूको बिचमा आउनुभयो। उहाँ चाहिँ प्रत्येक मानिसलाई चाहिँ छुटकारा दिनको लागि, पापबाट छुटकारा दिनको लागि चाहिँ उहाँ यस संसारमा आउनुभएको कुरा हामी देख्न सक्छौँ होइन। त्यो ठिक समयमा उहाँले नगरेको भएदेखि चाहिँ त्यो ठिक समयमा उहाँ चाहिँ यस संसारमा नआउनु भएको भएदेखि चाहिँ हामी प्रत्येक संसारको हरेक व्यक्तिहरूले के मुक्ति र उद्धार पाउने थियो त? पाउने थिएन नि होइन। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। अनि हामीले हाम्रो जीवनमा चाहिँ हाम्रो युवा अवस्थामा चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ होइन। त्यो युवा अवस्थामा हामीले गर्ने चिज चाहिँ अलिक बुढो भएपछि अलिक उमेर गइसकेपछि गर्न चाहेर पनि हामी गर्न सक्दैनौँ। बुढेसकालमा गर्ने कुराहरू पनि छ नि होइन। अनि युवा अवस्थामा गर्ने कुराहरू छ। ती सबै कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ समयलाई चाहिँ ध्यान दिनु जरुरी हुन्छ। अस्ति गएको हप्तामा हामीले चाहिँ त्यो अलिकति बगेको पानी चाहिँ होइन, बगेको खोला चाहिँ फेरि फर्केर नआउने। पानी त त्यो खोलामा बग्छ नै, तर चाहिँ जुन बगेको पानी छ नि त्यो बगेकै त्यो पानी चाहिँ फेरि त्यो खोलामा आएर बग्दैन, बग्छ अर्को पानी आउँछ त्यहाँनिर। तर त्यो पानी नै फेरि त्यहाँनिर आउँदैन। त्यही भएर बगेको खोला चाहिँ फेरि फर्केर आउँदैन हुनुहुन्छ। त्यसै कारणले हाम्रो जीवन चाहिँ कहिले पनि फेरि यो अहिले हामी यसरी बोलिरहेका छौँ। अहिले 2020 को 5 को 31 तारिक हो होइन। यो 31 तारिक चाहिँ आज अन्तिम यो दिन हो। यो दिन चाहिँ कहिले पनि फेरि फर्केर आउँदैन। यो समय चाहिँ कहिले पनि फिर्ता गर्ने आउला। 2021 को 5 को 31 तारिक आउला, तर चाहिँ 2020 को 5 महिनाको 31 तारिक चाहिँ फेरि फर्केर चाहिँ आउँदैन होइन। यो चाहिँ कस्तो भनेदेखि यो समयको कुरा हो। समयले चाहिँ हामीलाई जहिले पनि पर्खाउँदैन। जहिले पनि हामीलाई यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ यो ठ्याक्क एक ठाउँमा बसिरहँदैन। यो चाहिँ लगातार चलिरहने गर्छ
त्यसै कारण हामीले चाहिँ समयलाई चाहिँ विशेष बुझ्नुपर्ने जरुरी यहाँ चाहिँ हामी सम्झन्छौँ। अर्को म तपाईँलाई अर्को कुरा केही कुरा बताएर चाहिँ आजको वचनमा छोटो धेरै लामो म बोल्दिनँ, केही कुरा बताएर चाहिँ हामी आजको वचन अन्त गर्नेछौँ। अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि कति कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले समयमा नै गर्नुपर्ने कुराहरू हुन्छ, त्यो समयमा नै गर्नुपर्ने कुराहरू हुन्छ, जस्तै धन्यवाद दिने कुराहरू होइन, अनि धन्यवाद दिने कुराहरू हुन्छ। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ पुरा गर्नुपर्ने कति कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ होइन। जस्तै समयमै पुरा गरिएन भनेदेखि चाहिँ हामीले अघि मैले भनेपछि हाम्रो शारीरिक जीवनमा चाहिँ हामीले भनेदेखि त्यसलाई चाहिँ पुरा गर्न सकिएन भनेदेखि चाहिँ त्यसको जुन भाग हामीले पाउनुपर्ने त्यो भाग चाहिँ हामीले पाउन सक्दैनौँ। जस्तै तपाईँले कम्पनीमा काम गर्नुहुन्छ भनेदेखि होइन, मेसिन मजाले चलिरहेको छ, जति पनि जस्तै तपाईँले 1000 पिस सामान निकाल्नुहुन्छ भनेदेखि चाहिँ त्यो सामान चाहिँ त्यो मेसिन चलेपछि सामान त निकाल्नु पऱ्यो नि होइन। त्यो सामान निकालेर चाहिँ त्यो ठ्याक्क बिचमा बन्द गरिदिनु, अथवा त्यो जति सामान त्यहाँ हाल्नुपर्ने जुन हुन्छ नि त्यो कच्चा पदार्थ त्यहाँनिर हाल्नु भएन भनेदेखि चाहिँ त्यति नै सामान चाहिँ त्यहाँनिर निस्किँदैन। त्यो समयमा चाहिँ जुन समयमा चाहिँ हाल्नुपर्ने त्यसलाई चाहिँ त्यो समयमा चाहिँ हालिएन भनेदेखि चाहिँ त्यति 1000 सामान त्यो सामान चाहिँ निकाल्न गाह्रो हुन्छ। त्यो यो कुराहरू चाहिँ कस्तो भनेदेखि ठिक समयमा सबै कुरा गरियो भनेदेखि चाहिँ अनि हामीले चाहिँ त्यसको एउटा सही प्रकारको नतिजा हामीले प्राप्त गर्न सक्छौँ। हामी जुनसुकै बेलामा पनि यहाँनिर के भन्छ भनेदेखि चाहे खुसीमा होस् या दुःखमा होइन, चाहे जुनसुकै अवस्थामा पनि हामीले चाहिँ परमेश्वरप्रति चाहिँ त्यो समयमा नै धन्यवाद दिने कुराहरू चाहिँ हामीले गर्नु जरुरी हुन्छ होइन। अनि यो कुरा चाहिँ यसो प्रभु यस संसारमा आउनु हुँदाखेरि पनि उहाँले अघि मैले भनिसकेँ त्यो समयमा नै आउनुभयो, जुन समय चाहिँ हामीलाई त्यो पापको छुटकाराको खाँचो थियो, उहाँ त्यो समयलाई लिएर चाहिँ त्यो समयमा उहाँ यस संसारमा आउनुभयो। अनि त्यो समयलाई चाहिँ उहाँले बुझेर मान्छेको बिचमा चाहिँ आउनु भएर हामीलाई त्यो अनन्तको जीवन दिनलाई उहाँ यस संसारमा समयमा नै उहाँले सबै कुराहरू चाहिँ पुरा गर्नुभएको कुरा हामी यहाँ जान्न सक्छौँ। अनि यहाँनिर के छ भनेदेखि यो समयलाई नै उहाँ परमेश्वरले चाहिँ बनाउनु भएको कुरा यहाँनिर गरिएको छ। यहाँनिर भन्छ भनेदेखि उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ भनेर भन्छ। यहाँनिर अघि हामीले पढेका ती उहाँले त्यो हरेक कुराहरू छन्, जुन मर्ने समय छ होइन, बाँच्ने समय छ, जन्मिने समय छ भनेदेखि मान्छे मर्ने समय पनि छ, अनि यो हरेक रोप्ने समय छ भनेदेखि बटुल्ने समय पनि छ। यी सबै समयहरू चाहिँ परमेश्वरले सुन्दर रूपमा बनाउनु भएको छ। त्यो सुन्दर समय चाहिँ उहाँले चाहिँ आफ्नो महिमाको निम्ति, प्रशंसाको निम्ति चाहिँ उहाँले गर्नुभएको कुरा चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि यहाँनिर 12 पदमा म तपाईँहरूलाई पढिदिन्छु। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरा केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पिओस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ होइन। जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलेदेखि नै थियो। परमेश्वरले भूतकालमा भएको कुराहरूको हर हिसाब लिनुहुन्छ। अनि मैले सूर्यमुनि अर्कै कुरा मैले देखेँ, न्यायको सट्टामा खराबी पो रहेछ, धार्मिकताको सट्टामा खराबी पो रहेछ। मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ। यो सबै समय चाहिँ परमेश्वरले आफ्नो महिमाको निम्ति चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्दछौँ। न्यायको समय पनि त्यो न्यायको समयहरू छ जुन चाहिँ प्रभु येशूले चाहिँ हाम्रो बिचमा चाहिँ गर्नुभएको छ। सबै समयहरू चाहिँ परमेश्वरले सृष्टि बनाउनुभयो, उहाँले बनाएको त्यो समयमा चाहिँ त्यो
त्यो सबै समयलाई चाहिँ ठिक प्रकारले सञ्चालन गर्नुपर्ने र उहाँले चाहिँ सुन्दर रूपमा चाहिँ बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामी आज बुझ्न सक्छौँ। हामीलाई परमेश्वरले यसरी सृष्टि गर्नुभयो, जन्म दिनुभयो होइन। अनि यो जवान अवस्थामा यो सबै यो हरेक कुराहरू चाहिँ परमेश्वरले आफ्नो महिमाको निम्ति चाहिँ यो समयलाई चाहिँ सदुपयोग गर्नुहुन्छ र हामीले पनि उहाँलाई चाहिँ त्यो समयलाई चाहिँ बुझेर उहाँमा रह्यो भनेदेखि निश्चय नै परमेश्वरले हाम्रो जीवनमा उहाँले आशीष दिनुहुने कुरा चाहिँ हामीले आजको वचनबाट बुझ्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हर समयलाई चाहिँ बुझेर हाम्रो जीवनमा चाहिँ ठिक प्रकारले रहन सक्यो भनेदेखि परमेश्वरले निश्चय नै उहाँले हाम्रो जीवनमा प्रशस्त रूपमा आशीष दिनुहुनेछ भन्ने कुरा आज हामी बुझ्न सक्छौँ। आमेन। त्यसै कारणले गर्दा हामी 1440 जुन मिनट छ होइन दिनमा दिएको त्यो मिनटलाई चाहिँ हामीले सही प्रकारले सदुपयोग गरौँ। अनि तपाईँले आफ्नो नजिकको मान्छेलाई होइन आफ्नो समय दिनुपर्ने हो कि हरेक कुरा हुन्छ नि, ती सबै कुराहरूलाई चाहिँ हामीले जस्तै घर परिवार होइन, तपाईँको बुवा आमा अनि श्रीमती उहाँसँगको सम्बन्ध, उहाँसँगको सङ्गति चाहिँ निश्चय नै तपाईँले गाडा राख्न सक्नुहुनेछ होइन। फोन गर्नुपर्ने ठाउँमा फोन गरेर हुन्छ कि त्यसै गरेर हुन्छ कि भेट्ने ठाउँमा भेटेर हुन्छ कि त्यो समयलाई चाहिँ समयमै नै गर्नुभयो भने निश्चय नै तपाईँलाई परमेश्वरले आशीष दिनुहुन्छ। होइन, समय चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र गर्नुपर्ने कुरा चाहिँ समयमै नै गर्नुहोस् होइन। समयमा नै गरियो भनेदेखि चाहिँ त्यो चाहिँ ढिला भयो भनेदेखि चाहिँ बेलामा गर्न सकिएन भनेदेखि चाहिँ ढिला हुनेछ। किनभने अघि मैले भने जस्तै समयले चाहिँ कहिले पनि हामीलाई कुर्दैन। बेलामा पढ्ने कुरा बेलैमा पढ्नु पर्यो होइन, अथवा अब हुन्छ नि एउटा कति कुरा हुन्छ नि जान्नु पर्ने कुरा बेलैमा जान्नु पर्यो, अथवा काम गर्ने समयमा चाहिँ काम ठ्याक्क गर्नु पर्यो। यो हरेक कुराहरू चाहिँ समय छ, हरेक कुराको समय छ। हरेक कुराको समयलाई चाहिँ समयमा नै पुरा गरियो भनेदेखि निश्चय नै हामीले समयलाई बुझ्नेछौँ, त्यो समयलाई चाहिँ हामीले ठिक प्रकारले पालन गर्न सक्नेछौँ। आमेन। धेरै कुरा बताउनु मन लागिरहेछ, तर आज यति नै। धन्यवाद प्रभुलाई, धन्यवाद। आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी आफ्नो ठाउँमा खडा भएर चाहिँ तपाईँले प्रार्थना गरिदिनुहोस्। अहिले सो नेपाली सङ्गति हामी अनलाइनमा अफलाइनमा सङ्गति यसरी गरिरहेका छौँ। अनि यो सङ्गतिलाई चाहिँ विशेष गरी तपाईँले अलिक ध्यान दिनुहोस्। सङ्गति आउनु सक्नु भएन भनेदेखि अनलाइनमा भए पनि सङ्गति गर्नु भएर होइन, हाम्रो भिडियोहरू हामीले अपलोड गरिरहेका छौँ। त्यो भिडियोलाई तपाईँले हेर्नुभयो भनेदेखि पनि तपाईँको सङ्गति हामी निरन्तर अगाडि रहनेछौँ। अनि अर्को कुरा चाहिँ अहिले कोरोना भाइरस चाहिँ अहिले धेरै बढिरहेको छ नेपालमा। अहिले चाहिँ 1400-1500 कति पुग्न लागिरहेको छ। देशको लागि चाहिँ हामी प्रार्थना गरौँ होइन। देशको लागि चाहिँ अलिकति एकदमै समयलाई विचार गरेर प्रार्थना गरौँ। अनि नेपालमा चाहिँ अलिकति त्यो सीमा चाहिँ खुल्ला सीमा भएको कारणले गर्दाखेरि उताबाट इन्डियाबाट धेरै यो आइरहेको छ। अनि अहिले यो आजभोलि अलिक के अरे होइन, तपाईँ हेर्नुभयो भनेदेखि धेरै अलि जातपातको कुराहरूले चाहिँ एकदमै बनाइरहेको छ होइन। अनि मान्छेहरूले चाहिँ धेरै अहिले फेसबुकहरू खुब तातिरहेछ सञ्जालहरू। त्यसले गर्दा अलिकति तपाईँ यो हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। किन त हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई धेरै त्यसले असर पार्दैन होइन। किनभनेदेखि हामीले चाहिँ यो जातपातलाई मान्दैनौँ। हामी चाहिँ जातपातभन्दा पनि माथि नै छौँ होइन। किनभने परमेश्वरले सबैलाई एक समान बनाउनु भएको, सृष्टि गर्नुभएको। किनभने नर र नारी गरेर बनाउनु भएको छ उहाँले। प्रत्येक सबैलाई चाहिँ एक समानमा, कोही पनि चाहे धनी होस् चाहे गरिब होस् चाहे जुनसुकै व्यक्तिलाई होइन, परमेश्वरले चाहिँ त्यो उहाँले एक समान रूपमा चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ। हामी प्रार्थना गरौँ हाम्रो एमिया बहिनी प्रार्थनाको लागि, मिना, अनि त्यसपछि अर्को हाम्रो बहिनी के अरे एमिमा भइहाल्यो। अनि उता के अरे भावी बहिनीहरू उहाँहरूको लागि हामी प्रार्थना गरौँ कि सङ्गतिमा निरन्तर हामी अलिक समय दिन सकियोस् भनेर होइन विशेष गरी। अनि तोरण भाइको लागि हामी प्रार्थना गरौँ। सबै कुराको लागि चाहिँ हामी सम्झना गर्दै हामी प्रार्थना गरौँ है। हुन्छ, आउनुहोस्।
हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमिलो महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई हाम्रो जीवनमा त्यो समयको कुराहरूको बारेमा केही कुरा बताउनु भयो प्रभु। हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनलाई हामीलाई यसरी प्रार्थना गर्ने मन दिनुभएको लागि धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर। हामी तपाईँलाई प्रशंसा गर्दछौँ प्रभुजी। हाम्रो सो नेपाली सङ्गतिलाई तपाईँले आशीष दिनुहोस्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्रभुजी अनलाइनमा अफलाइनमा सङ्गतिमा प्रभुजी लगातार आउनको लागि, निरन्तर बस्नको लागि, सङ्गतिलाई ध्यान दिनको लागि, सङ्गतिमा प्रभुजी अझै मन लगाउनको लागि तपाईँ परमेश्वरले आत्मिक रूपमा अझै बढाउनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। यी सबै कुराहरू तपाईँले सहायता गर्नुहोस्। तपाईँको अनुग्रहमा महिमाको निम्ति प्रभुजी अहिले कोरोनाको कारणले गर्दा मानिसहरू धेरै अप्ठ्यारोमा परिरहेका छन्। अनि प्रभुजी यो सबै कुरालाई तपाईँ परमेश्वरले जानेर अनि तपाईँले आफ्नो छोराछोरीहरूलाई आशिष दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिनुहोस् प्रभुजी। आजको समयमा अनि यो कोरोना भाइरसको कारण नेपालमा धेरै मान्छेहरूमा चाहिँ कोरोना देखिरहेको छ प्रभुजी। धेरै मान्छेको ज्यान गइरहेको छ। तपाईँले यस कोरोनालाई भ्याक्सिन जुन तयार भएर प्रभुजी चाँडै न चाँडै निर्मूल हुनको लागि तपाईँले अनुग्रह गर्नुहोस्। समयमा नै तपाईँले यो कोरोना भाइरसलाई प्रभुजी निर्मूल पार्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँ परमेश्वरसँग यही विधि प्रार्थना गर्दछौँ। तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, महिमाको योग्य परमेश्वर। हामी तपाईँलाई प्रशंसा गर्दछौँ। हामी प्रत्येकलाई लिनुहोस्। इमेमा बहिनी, प्रार्थना, मिना, तोरण भाइ, अनि प्रभुजी, अनि तपाईँका जनहरू सबैलाई तपाईँको हातमा अनन्त भाइ, योएल भाइ, बाबी बहिनी अनि सबैलाई तपाईँको निगाह अनुग्रहमा राख्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ प्रभुजी। सबैलाई सङ्गतिमा आउने मन दिनुहोस् प्रभुजी। हाम्रो त्यो नानीहरूसँग तपाईँ परमेश्वर हुनुहोस् अनि तपाईँ परमेश्वरको अनुग्रह कृपाको निम्ति अगाडि बढ्नलाई प्रभु सहायता गर्नुहोस्। धन्यवाद दिनुहोस्। सबै कुरो प्रभु प्रार्थना गर्ने मन दिनुभएको लागि धन्यवाद दिनुहोस् प्रभुजी। अनि हाम्रो माझमा हामी प्रभुजी हाम्रो लालबहादुर भाइ आउनुभएको छ। अनि उहाँलाई पनि तपाईँ अनुग्रह गर्नु। उहाँको कामहरूमा, उहाँको भिसा कुराहरू, उहाँको शरीरमा स्वास्थ्यको लागि हामी विशेष गरी प्रार्थना गर्दछौँ। तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको हात राखिदिनुहोस्। तपाईँ येशू ख्रिस्टको नाउँले प्रभुजी तपाईँले चङ्गै पारिदिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। कोरियामा रहँदा बस्दा सबै कुरामा तपाईँले सहायता गर्नु, आशीष दिनुहोस् भनेर विशेष प्रार्थना गर्दछौँ। धन्यवाद दिनुहोस् प्रभुजी। तपाईँको महिमा अनि प्रशंसा भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आजको दिन अनि आजको दिनभरिको सबै समय तपाईँको हातमा राख्दै यो सम्पूर्ण बिन्ती प्रार्थना धन्यवादको भेटी माग्दछौँ प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन। हुन्छ, आउनुहोस् हामी अन्तिममा प्रभुले सिकाउनुको प्रार्थना गरेर चाहिँ आजको सङ्गति हामी अन्त गर्नुला। 1 2 3। हे हाम्रा स्वर्गमा बस्नु पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, प्रभाव र महिमा सदा सदा तपाईँकै हुन्। आमेन।